कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना भाइरसको संक्रमण दर बढेको बढै एकै दिन 170 जना थपिए। देशभर संक्रमित संख्या 1200 नाघ्यो। फजुल खर्च कटौती अर्थमन्त्रीको भाषणमा मात्रै खारेज गरेका भनिएका शीर्षकै बजेट पोहोर भन्दा बढी। कृषि क्षेत्रमा रोजगारी र उत्पादन बढाउने कृषि मन्त्रीकै प्रस्ताव बजेटमा समेटिएन। कृषि भन्दा रक्षा बजेट धेरै सरकारको प्राथमिकतामै प्रश्न। भारतबाट महिनौं दिन लगाएर लालाबाला सहित नेपाल फर्कनेको सीमा नाकामा बिजोग। बाहिरबाट आउने सबैलाई क्वारेन्टिन राख्न नसकिने कर्णाली सरकारको भनाई। र विश्वभर कोरोना भाइरसको संक्रमण अहिलेसम्मकै उच्च। एकै दिन 1,16,000 संक्रमित थपिए। ब्राजिल, रुस र भारत सबैभन्दा बढी चपेटामा। नेपालमा कोरोना भाइरस संक्रमण हुनेको संख्या 1200 नागेको छ। एकै दिन अहिलेसम्मकै सबैभन्दा धेरै 170 जना संक्रमित थपिएका छन्। भाइरस पोजिटिभ देखिनेको संख्या 1212 पुगेको छ। तीमध्ये 440 जना पछिल्लो 3 दिनमा थपिएका हुन्। पीसीआर विधिबाट 3238 नमुना परीक्षण गर्दा रौतहटमा 56, कपिलवस्तुमा 51, झापामा 28 र बाँकेमा 10 जनामा भाइरस पोजिटिभ देखिएको हो। यस्तै पर्सामा 5, बारा, सर्लाही र सप्तरीमा 4 तथा दाङ र नवलपरासी पूर्वमा 2 जना बिरामी थपिएका छन्। म्याग्दीमा पहिलो पटक भाइरसको संक्रमण देखिएको छ। भाइरसका बिरामी देखिएका जिल्ला संक्रमितको संख्या बढेसँगै हामीले पटक पटक संक्रमितको ठेगानाहरू र उहाँहरू रहेको ठाउँहरू अहिले हाल कहाँ हुनुहुन्छ र उहाँहरूलाई कन्ट्याक्ट ट्रेसिङ गर्न पनि केही समय लाग्ने भएको कारणले हामीले मन्त्रालयबाट निश्चित समयमा मात्र त्यसको रिपोर्टिङ गर्ने निर्णय गरेका छौँ। भाइरस पोजिटिभ हुनेमध्ये सबैभन्दा धेरै प्रदेश 2 का हुन्। त्यहाँ अहिलेसम्म 490 जनामा संक्रमण पुष्टि भइसकेको छ। यस्तै प्रदेश 5 मा 433 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। बिरामी मध्ये 206 जना निको भएका छन्। 19 जना पछिल्लो 24 घण्टामा डिस्चार्ज भएका हुन्। कोरोना संक्रमणका कारण नेपालमा 6औं व्यक्तिको मृत्यु भएको छ। भारतबाट फर्किएका अर्घखाँची भूमिका स्थानका 35 वर्षीय पुरुषको संक्रमणबाट जेठ 10 गते मृत्यु भएको हो। नेपाल प्रवेश गरे लगत्तै मृत्यु भएका उनको 11 गते नमुना सङ्कलन गरिएकोमा बिहिबार मात्र संक्रमण पुष्टि भएको थियो। ती व्यक्तिको सम्पर्कमा आएका कतिपयलाई अहिले क्वारेन्टिनमा राखिएको छ भने अन्यको पनि कन्ट्याक्ट ट्रेसिङ गरिँदैछ। नेपालमा हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाएका सबैको मृत्यु पश्चात मात्र परीक्षण गर्दा पोजिटिभ देखिएको छ। भारतमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि पूर्व झापादेखि कञ्चनपुरसम्मका सीमा नाकाबाट नेपाल आउने नेपालीको नाकामा भिड लागेको छ। दैनिक ठूलो संख्यामा नेपाल भित्रिनेमा महिला र बालबालिकाको संख्या पनि धेरै छ। संक्रमणको खतरासँगै रोजगारी समेत छुटेपछि ससाना बालबालिका बोकेर परिवारसहित जोखिमपूर्ण यात्रा गरेर उनीहरू सीमासम्म आइपुगेका छन्। भारतका विभिन्न शहरबाट नेपाल भित्रिने क्रम जारी छ। यसरी नेपाल भित्रिएकाहरूमा महिला र बालबालिकाको संख्या पनि निकै छ। बाटोमा लामो समय शास्ति खेपेर स्वदेश पुगेका उनीहरू आफ्नो गन्तव्यमा कहिले पुग्ने हो भन्ने चिन्ता अझै उनीहरूमा देखिन्छ। झिटिगुन्टा सहित ससाना बालबालिका बोकेर घर पुग्ने आशामा लामो समय विभिन्न दुःख कष्ट झेलेर यहाँ पुगेका महिलाको पीडा झनै कहाँली लाग्दो छ। बच्चालाई त धोकाइ भयो, हामीलाई पनि धोकाइ भयो। अब खाने पाइएन, पैसा पनि पाइएन। क्या गर्ने, वहाँ अलमुरा सही आयौँ, दुःख भयो त। अब बोकै नाङ्नाकै बच्चाको साथ आयौँ त क्या गर्ने। लामो समय उतै रोजगारीका लागि बस्ने र घरमा छाक टार्न समेत समस्या भएका अधिकांश नेपाली मजदुरले लाला बाला सहित परिवारै भारत लगेर जाने गरेका छन्। अहिले कोरोना भाइरसको जोखिमका कारण स्वदेश फर्केका उनीहरू कहिले घर पुगेला भन्ने चिन्तामा छन्। अब यस्तै हालत छ, के गर्ने। अब मुगु जिल्ला विकट ठाउँमा कसरी पुग्ने, यत्रा बोझा छन्, बच्चा छन्, धेरै दुःख कष्ट भइरहेछ। हेर्नुहोस्, 3 जनी आइमाई छन्, 5 वटा बच्चा बच्ची छन्। हामी 16 जनाको टिम छ। पारी खाना नपाएर, लगाउन नपाएर, कस्तो कस्तो धोकामा बसेर अब फेरि
त्यहाँ भागिकन आएपछि क्वारेन्टाइनमा राखेर फेरि हानपिट गर्ने काम गरेर हामीलाई खाना लगाउनमा साह्रै समस्या पर्यो। त्यसपछि हामी चाहिँ वहाँबाट लगभग 5 दिनसम्म हामी पैदल मार्च लाग्यो। हेर्नुहोस्, पैदल मार्च लाग्नुदेखि हामी चाहिँ आज बिहानै यहाँ पुगिरहेको छ। भारतका विभिन्न सहरबाट नेपाल आएका मध्ये करिब 20% महिला र बालबालिका छन्। भोकभोकै 8-10 दिनको पैदल यात्रा गरेर काँधमा भारी काखमा दुधे बालक लिएर स्वदेश पुगिसक्दा समेत उनीहरूको मुहारमा खुसी देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर। भारतबाट मानिस आउने क्रम बढिरहँदा कतिपय स्थानीय तह उद्धारमा उदासीन बनेपछि भारतबाट आएकाको बीच बाटोमै बिचली भएको छ। भारतसँग सीमा जोडिएका जिल्लाका जनप्रतिनिधि र सुरक्षा निकाय आउने मानिसको उद्धारमा खटिएका छन्, तर सम्बन्धित स्थानीय तहले आफ्ना मानिस लैजाने विषयमा चासो नदिँदा भारतबाट नेपाल आएकाहरू आफ्नो गाउँ पुग्न नसकेर अलपत्र परेका छन्। भारतको उत्तर प्रदेशबाट मुगुको खत्याड गाउँपालिका जान कैलालीसम्म आइपुगेका दीपक परियार विगत 14 दिनदेखि कैलाली बहुमुखी क्याम्पस धनगढीको क्वारेन्टिनमा छन्। काखमा 4 महिनाको छोरा र बिरामी श्रीमतीसँगै क्वारेन्टिनमा बसेका उनको दैनिकी निकै कष्टकर बनेको छ। भएको पैसा बाटोमै सकिएपछि उद्धारका लागि सम्पर्क गर्न खोज्दा गाउँपालिकाका अध्यक्ष उब्जन बहादुर शाहीले अब फोन उठाउन छोडिसके। 13 दिन पलिया र 15 दिन यहाँको क्वारेन्टिनमा बसेका उनलाई गाउँसम्म कसरी जाने भनेर निकै समस्या परेको छ। माथि पठाउने प्रयास खत्याड गाउँपालिकाले अहिलेसम्म केही हेरेको जस्तो छैन। आज 15 दिन भइसक्यो यहाँ आएको। 1 गते आएको म जेठको। 14 दिन क्वारेन्टाइन भन्दै 15 गते भइसक्यो। अहिलेसम्म कहिले हो पठाउने केही थाहा छैन। उहाँ पनि खबर गरिरहेछन्। उहाँको गाउँपालिका अध्यक्षले हेरि पनि रहेको छैन। कर्णाली प्रदेशमा के गरिरहेछन् केही बुझ्नै सकेका छैन सर। हामीलाई त अब कहिले हो कहिले पठाउने केही थाहै छैन। अब के गरेर बस्ने होला। यसरी उद्धारको पर्खाइमा कैलालीकै विभिन्न क्वारेन्टिनमा काठमाडौँका 8 जना अलपत्र छन् भने हुम्लाका 1 जना। उनीहरूको व्यवस्थापन र उद्धारका लागि खटिरहेकाहरूले सम्बन्धित ठाउँमा पटक पटक सम्पर्क गर्न खोज्दा कोही पनि सम्पर्कमा आएका छैनन्। यतैबाट पैसाको जोहो गरेर पठाउन खोज्दा पनि कोही सम्पर्कमै आउन नचाहेको उद्धारमा खटिएकाको भनाइ छ। 2 जना मुगुका एउटा 4 महिने बच्चा सहितका 2 जना मुगुका पनि छन्। उनीहरूलाई पनि त्यहाँ गाउँपालिका अध्यक्ष खत्याड गाउँपालिका हो र गाउँपालिका अध्यक्षसँग सम्पर्क पठाउँछु भनेर सर अहिलेसम्म पनि कुनै पहल नभएको रे बाहिरी जिल्लाका मान्छेहरूलाई निकै पीडा भएको छ। त्यसै एउटा हुम्ला बाजुराको पनि रहेका छन्। यसरी बाहिरी जिल्लाका जनप्रतिनिधिहरू बाहिरी जिल्लाका मान्छेहरूले उहाँहरूलाई जसरी हुनसक्यो चाँडोभन्दा चाँडो उद्धार गरेर आफ्नो सम्बन्धित जिल्लामा लगिदिए बेस हुन्थ्यो। किनभने काठमाडौँवाला त साह्रै पीडित छन्। उनीहरूसँग न पैसा छ न केही छ। तराईको अत्याधिक प्रचण्ड गर्मी छ। यहाँ बस्नै नसकिने अवस्थामा छन् र उहाँहरूलाई निकै मर्कामा परेर उहाँहरूको आँखाबाट आँसु मात्र आइरहेको हुनाले सम्बन्धित निकायले पहल गरिदिन अनुरोध गर्दछु। काठमाडौँ परिवेशमा निकै कडाइ गरिएकाले कैलालीमा रोकिएकाहरूलाई विगत 14 दिनदेखि पठाउन नसकिएको जिल्ला प्रशासन कार्यालयको भनाइ छ। त्यहाँ पठाउन स्थानीय तहको अनुरोधसँगै गृह मन्त्रालयको स्वीकृति पनि आवश्यक पर्ने भएकाले त्यो प्रक्रियामा आफूहरू लागि परेको कार्यालयले जनाएको छ। उहाँहरूको चाहिँ स्थानीय तहबाट हामीले उहाँहरूलाई चाहिँ स्थानीय तहबाट के अरे एउटा चाहिँ कहाँ हुन् उहाँहरूको चाहिँ एउटा पहिचान मागेका छौँ। त्यो पहिचान आइसकेपछि हामीले चाहिँ यसको अफिसियल प्रोसेस हामीसँग केही चाहिँ काठमाडौँको लागि केही अरू प्रोसेस गर्नुपर्छ। त्यो प्रोसेसको लागि हामी चाहिँ गरिराखेका छौँ। उहाँहरूसँग चाहिँ स्थानीय तहबाट वडा अध्यक्षज्यूहरूले पनि फोन गर्नुभएको थियो। उहाँहरूसँग पनि हामी समन्वयमै छौँ। समन्वय भइरहेको अवस्था छ। नाकाबाट मानिस आउने क्रम झन्झन बढ्दै गएको छ। बिहिबारसम्म कैलालीको गौरीफन्टा नाकाबाट 32 जिल्लाका 27,500 मानिस भित्रिएका छन्। यो क्रम अहिले झन् बढ्दो गतिमा छ। नेपालको दक्षिणी नाकासम्म आइपुगेका मानिसलाई सुरक्षित सम्बन्धित स्थानीय तहसम्म पुर्याउन सम्बन्धित स्थानीय तहका जनप्रतिनिधिले पनि अग्रसरता लिनुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। भारतबाट कर्णाली प्रदेश भित्रिने नागरिकको संख्या दैनिक बढेपछि स्थानीय तहलाई व्यवस्थापन गर्न हम्मे परेको छ। भारतबाट आउने मानिसको संख्या बढेपछि कोरोना भाइरस संक्रमितको संख्या पनि बढेको हो। भारतबाट कर्णाली प्रदेशमा आएका मानिसका लागि क्वारेन्टिनको व्यवस्थापन राम्रो गर्न नसक्दा समस्या उत्पन्न भएको छ। भारतबाट दैनिक वारवारी कर्णाली प्रदेशमा मानिस भित्रिएपछि कोरोना भाइरस संक्रमितको संख्या पनि बढेको छ। भारतबाट आएका मानिसको आरडीटी परीक्षण गरेर भित्र्याइए पनि व्यवस्थित क्वारेन्टिन नहुँदा उनीहरूलाई विद्यालय र क्याम्पसमा राखिएको छ। विद्यालयका बेन्च खप्ट्याएर एउटै कोठामा 12-13 जनालाई राख्ने गरिएको छ। भारतबाट कति मानिस कर्णालीमा आउँछन् भन्ने तथ्याङ्क नहुँदा अहिले आएको पनि व्यवस्थापन हुन नसक्दा बिजोग भएको छ। भारतबाट भोकभोकै 15-20 दिनको
दिनको यात्रा गरेर आफ्नो देशमा आइपुग्दा पनि 3 तहकै सरकारले राम्रो व्यवस्था गर्न नसक्दा शास्ति भोग्नु परेको उनीहरूको गुनासो छ। हामी यहीँका जनसङ्ख्या यहीँ जन्मेका ठाउँ यहीँ मरौँला भनेर विदेशदेखि इन्डियादेखि हामी आछौँ। हामी चाहिँ आफ्नो नेपालमा आएछौँ हामी अब हैन नेपालदेखि आछौँ। नेपालमा आएर हामीले राहत पुऱ्याएको दिनु पर्यो। हामी चाहिँ बरु क्वारेन्टाइनमा बस्नुपर्छ क्वारेन्टाइनमा बस्छौँ। हामी घरतिर जान्नौँ हामीले चाहिँ राहत दिनु पर्यो। हाम्रो फ्यामिली छन् यहाँको सबै जनसङ्ख्याले बुझिदिनु पर्यो। हाम्रो नेपाली आउनु भएको छ बरु अहिले नभएर भोलि हुन्छ बरु राहत चाहिँ पाइन्छ। तर हामीले चाहिँ अब हल्लाखल्ला गर्नु भएन। खै सरकारहरू त्यतिखेर कहाँ छ? हाम्रो वडा अध्यक्षहरू कहाँ हुनुहुन्छ? मेयरहरू कहाँ हुनुहुन्छ? अनि कर्णाली प्रदेशको सरकार कहाँ हुनुहुन्छ यतिखेर? हैन हामी त 2 दिनसम्म त हामी यो के भन्छ बबैमा बसिरहौँ। दैनिक 1000 का दरले कर्णाली प्रदेशमा मानिस भित्रिने गरेका छन्। प्रदेशका सीमा नाका बबैबाट उनीहरूलाई टिप्पर, ट्र्याक्टर र बसमा हालेर सम्बन्धित स्थानीय तहसम्म पुर्याउने गरिएको छ। प्रदेशमा भित्रिएपछि ट्र्याक्टर र टिप्परको यात्राले शास्ति बेहोरेका उनीहरू स्थानीय तहसम्म पुग्दा अल्पत्र परेका छन्। प्रदेश सरकारले भारतबाट आउने सबैलाई स्थानीय तहले व्यवस्थापन गर्न भनेको छ। भारतबाट आएका मानिसको प्रदेश सरकारले आरडीटी परीक्षण गरेपछि केही समय क्वारेन्टिनमा राखेर मात्र घर पठाउने गरेको छ। 27,000 मान्छे आउँदैछन् त सबै इन्डियाबाट मात्रै पछिल्लो 27,000 मान्छेलाई हामीले सुर्खेतमा कसरी क्वारेन्टाइनमा राख्न सक्छौँ? कहाँ छ त्यत्रो क्वारेन्टाइन? यहाँ त ठुलै एउटा सभा 27,000 त ठुलो सभा हुन्छ, सानो सभा होइन नि त। यो सभालाई त हामीले व्यवस्थापन गर्ने ठाउँ त छैन। त्यसो हुँदा हामीले इमर्जेन्सीवालाहरू अप्ठ्यारा केसहरू हामीले ह्यान्डल गर्छौँ। बाँकी आरडिटी चेक गरेर नेगेटिभ आएको जतिलाई सम्बन्धित पालिकासँग समन्वय गरेर पठाउँछौँ भन्ने भएपछि अहिले त्यसरी नै पठाएको अवस्था छ। भारत लगायतका देशबाट आउनेको सङ्ख्या बढी नै भएकाले व्यवस्थापन गर्न समस्या भएको स्थानीय तहको भनाइ छ। सुर्खेतको वीरेन्द्रनगरमा रहेका 5 विद्यालयमा 267 जनालाई व्यवस्थापन गरिएको छ भने अरूलाई व्यवस्थापन गर्न झन्डै 60 वटा विद्यालय आवश्यक पर्ने देखिएको छ। अहिले हेर्दाखेरि धेरैभन्दा धेरै व्यक्तिहरू आइरहेको अवस्था पनि छ। अझै मात्रै 100को सङ्ख्यामा वीरेन्द्रनगरमा भित्रिने सम्भावना छ र यहाँ भित्राउँदाखेरि हामीले आरडिटी सबैको टेस्ट गरेका छौँ। क्वारेन्टिनमा मानिस थपिने सङ्ख्याका आधारमा व्यवस्थापन राम्रो भएको छैन। क्वारेन्टिनमा खानपानको व्यवस्थापन राम्रोसँग गर्न नसके भारतबाट आएका मानिस सिधै घर गए भने कर्णाली प्रदेशमा कोरोना भाइरसको सङ्क्रमणले भयावह अवस्था आउन सक्छ। क्वारेन्टिनमा खाने र बस्ने व्यवस्था राम्रो नहुँदा मानिस क्वारेन्टिनबाटै भाग्ने र नारा जुलुस समेत गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल भारत सीमाको 10 गजा क्षेत्रमा भारतीय पक्षबाट निर्माण गरिएका भौतिक संरचना हटाउन र ती क्षेत्र खाली गर्न सरकारलाई निर्देशन दिएको छ। सीमा अन्तर्गत 10 गजा क्षेत्रमा भारत सरकारले निर्माण गरेका सडक र तटबन्ध हटाई सीमा सम्बन्धी अन्तर्राष्ट्रिय कानुन पालना गराउन तथा त्यस क्षेत्रमा रहेका भौतिक संरचना र मानव बस्ती पनि हटाउन समितिले सरकारलाई निर्देशन दिएको हो। गृहमन्त्री रामबहादुर थापा र परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई बोलाएर समितिले नेपाल भारत सीमा क्षेत्र 10 गजामा निर्माण गरिएका संरचना तथा त्यहाँ रहेका मानव बस्ती हटाउनको लागि निर्देशन दिएको हो। भारतले दार्चुलाको लिपुलेक क्षेत्रमा राखेको आफ्नो सुरक्षा फौज तथा निर्माण गरेको संरचना हटाउनको लागि कूटनीतिक पहल थाल्न समेत निर्देशन दिएको छ। बैठकमा सहभागी परराष्ट्र मन्त्री प्रदीप गेवालीले यसका लागि भारतीय पक्षलाई जानकारी गराइसकेको र वार्ताको लागि समय कुरेर बसेको जानकारी दिए। का लागि चाहिँ प्रयत्नहरू गरिरहेका छौँ। अहिले अब औपचारिक वार्ताको ठोस त्यस्तो मिति अथवा त्यसको मोडालिटी तयार भइसकेको अवस्था छैन, तर हामी निरन्तर टचमा चाहिँ छौँ। म यति मात्रै निवेदन गर्न चाहेँ। भूमि फिर्ता गर्ने गरी नै हामीले यी सबै कुराहरू गरेका हौँ र वार्ता हामीले गर्छौँ। हामीले प्रतीक्षा गरिरहेका छौँ वार्ताको औपचारिक डेटको। यससँगै समितिले ठुला नदीमा भारत सरकारले सीमा स्तम्भ बनाउने सहमति कार्यान्वयन नगरेको भन्दै यस्ता स्थानमा भारतले नबनाए नेपाल सरकारले आफै बनाउनु पर्ने निर्देशन समेत दिएको छ। साथै समितिले सशस्त्र प्रहरीलाई सीमा सुरक्षा तथा सीमामा हुने अपराध नियन्त्रणमा केन्द्रित गर्न भनेको छ। यसका लागि आवश्यक परे सशस्त्र प्रहरी ऐन संशोधन गर्न पनि सुझाव दिएको छ।
समितिले सीमा क्षेत्रका नागरिकको समस्या ख्याल गर्न र उनीहरूलाई दिने सेवा सुविधामा ध्यान दिन पनि निर्देशन दिएको समिति सभापति शशि श्रेष्ठले जानकारी दिइन्। यसअघि राष्ट्रिय मानव अधिकार आयोगले पनि सीमा क्षेत्रका बासिन्दाको मर्काप्रति ध्यान आकर्षण गराएको थियो। सीमा क्षेत्रमा भारतले एकतर्फी निर्माण गरेका संरचनाले वर्षेनी डुबान बेहोर्ने भएकाले त्यस्ता संरचना हटाउने पहल गर्न आयोगले निर्देशन दिएको थियो। मुलुकको कान्छो सुरक्षा संगठन सशस्त्र प्रहरी बललाई सीमा रक्षाको जिम्मेवारी दिइएको छ। सरकारले भारत र चीनतर्फका सीमामा 500वटा चौकी राख्ने बताउँदै आए पनि त्यसका लागि बजेट भने छुट्याउने गरेको छैन। 221वटा चौकी स्थापनाको प्रस्ताव गरेको सशस्त्रलाई यसपालि 39 चौकीको लागि मात्र बजेट विनियोजन गरिएको छ। नेपाल र भारतको सिमाना 1800 भन्दा बढी किलोमिटर छ। त्यसमध्येमा पर्ने दार्चुलाको कालापानी नजिक नेपालले 2 साता अघि भाडाको घरमा बल्ल एउटा सशस्त्र प्रहरी बलको सीमा सुरक्षा पोस्ट स्थापना गरेको छ। तर भारतले त्यही क्षेत्रमा सेनासहित करिब 5000 को सुरक्षा फौज तैनात गरी सैन्य पूर्वाधार विस्तार गरिरहेको छ। सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी बलले 221वटा पोस्ट स्थापनाका लागि सरकारलाई प्रस्ताव गरेको 7 महिनाभन्दा बढी भइसकेको छ। एउटा पोस्टमा कम्तीमा 50 जना राख्ने गरी तत्काल 6000 दरबन्दी थप गर्नुपर्ने उसको प्रस्ताव छ। तर सरकारले जम्मा 39वटा चौकी बढाउनका लागि बजेट छुट्याएको छ। सशस्त्र प्रहरी बलसँग अहिले सीमा क्षेत्रमा 41वटा आफ्नै भवन छन्। त्यसमध्ये उसले 111वटा छोटी भन्सारका भवन उपलब्ध गराउन र 79वटा नयाँ भवन बनाउन प्रस्ताव गरेको छ। सीमा सुरक्षाका लागि भवन र दरबन्दीले मात्रै पुग्दैन, हात हतियार र बन्दोबस्तीका सामान पनि चाहिन्छ। नोम्यान्स ल्यान्डको नजिक नै बस्नुपर्ने हुन्छ। के अरे बोर्डर आउटपोस्ट भनेको पछाडि कम्पनी हुन्छ, पछाडि बटालियन होला, ब्रिगेड होला। यो त इन डेप्थ सेक्युरिटी प्रदान गर्ने विषय हो। तसर्थ यो चाहिँ के अरे बोर्डरमै बस्नुपर्ने भएकोले अब त्यही नै घर जग्गाहरू चाहिँ कुनै अरू निकायको नहुन पनि सक्छ। हामीले छोटी भन्सारहरूको सची पछार त्यहाँ छोटी भन्सारले छोडेको ठाउँहरू छ कि भनेर पनि हेरिराखेका छौँ। त्यस्तो पनि लेखापढी ऊ भइराखेको छ। त्यसो भने हामीसँग त अब 41वटा त रेडी छ भनेपछि अरू सबै बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, सशस्त्रले यसै साता चीनतर्फको सीमा जोडिएको मुस्ताङको लुमाङथाङकामा चौकी स्थापना गरेको छ। चीनतर्फ 5वटा चौकी राख्ने योजना छ। तर त्यसका लागि आवश्यक जनशक्ति भर्ना गर्न समय लाग्ने भएकाले उसले भन्सार, औद्योगिक, सुरक्षा, राजस्व गस्ती र गुल्मका 4640 जनालाई सीमामा पठाउने तयारी गरेको छ। जनशक्ति चाहिँ अब थुप्रै आवश्यक हुन्छ। अहिले के अरे अब व्यवस्थित किसिमले राख्न, अब त्यहाँ पर्मानेन्टली राख्न, साधन स्रोतले सम्पन्न बनाएर राख्न, अब त्यो भोलि 221ले पनि नपुग्न सक्छ। अहिले त हामीले पहिलो फेजमा हामीले होमवर्क गरेको 221 वटा बनाउँदा भन्ने, अब यसैलाई पनि हामीलाई जनशक्तिको अभाव चाहिँ छ। अब हामीले पनि त्यो के अरे योजनाहरू बनाएर हामीले पेश गरिरहेका छौँ। भारतले नेपालसँगको सीमामा हरेक 3 किलोमिटरको दूरीमा पर्याप्त सुरक्षाकर्मी सहित चौकी राखेको छ। तर सरकारबाट बजेट नपाएकाले सशस्त्रका चौकी 17 किलोमिटरको दूरीमा छन्। यसअघि छुटेको भूभाग समेटेर पूर्ण नक्सा जारी गरे पनि सुरक्षा फौज स्थापनामा व्यवस्थाले सरकार सीमा सुरक्षाप्रति संवेदनशील नभएको त होइन भन्ने सन्देश गएको छ। सेनालाई हरेक वर्ष मागे जति रकम दिँदै आएको सरकारले सीमा सुरक्षाका लागि जनशक्ति र आवश्यक पूर्वाधार बनाउन कन्जुसाइ गर्नुपर्ने कुनै कारण पनि देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। सरकारले कोभिड-19 का कारण विदेशमा अलपत्र नेपालीलाई स्वदेश फर्काउने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको उच्चस्तरीय समन्वय समितिको बैठकले विदेशमा रहेका नागरिकलाई प्राथमिकता तोकेर फर्काउने कार्ययोजना पारित गरेको हो। अब भिजा सकिएका, करार अवधि सकिएर अड्किएका विद्यार्थीहरू, पारिवारिक तथा व्यावसायिक काममा गएर अड्किएका व्यक्तिहरूलाई प्राथमिकतामा राखेर फर्काइनेछ। स्थल मार्ग हुँदै फर्कनेलाई पनि 20वटा नाका तोकिएको छ। सबैलाई एउटा प्रायोरिटाइज गरेर यो तयार भएको सूची हो। यसलाई छिटै नै हाम्रो तत्त मुलुकका कूटनैतिक नियोगहरू, हाम्रो एम्बेसीहरूमा उहाँहरूले आफ्नो एप्लिकेसन फर्म विवरणहरू दिनुहुन्छ। त्यसको लिस्ट तयार हुन्छ। त्यसलाई नेपाली वायु सेवा निगम वा नेपालका वायु सेवा निगमलाई प्रायोरिटी दिइनेछ।
विभिन्न देशबाट स्वदेश फर्कन चाहनेहरूको विवरण परराष्ट्र मन्त्रालयले बढीमा 10 दिनभित्र सङ्कलन गरेपछि सूची तयार गरिनेछ। विदेशमा रहेकाहरूलाई त्यही सूची अनुसार क्रमशः स्वदेश फर्काउने योजना छ। अर्थमन्त्री युवराज खतिवडाले बिहिबार सबै प्रकारका भत्ता खारेज गरेको घोषणा गरे पनि बजेटमा भने यथावत राखिएको छ। उनले उल्लेख्य कटौती गरिएको भनिएका शीर्षकमा समेत चालु वर्षको भन्दा बढी बजेट छुट्याइएको छ। यसले फजुल खर्च नियन्त्रणमा सरकार कठोर बन्न सकेको देखिँदैन। प्रशासनिक खर्चमा मितव्ययता अपनाइनेछ। कार्यालय सञ्चालन, इन्धन, मर्मत, सहज अवस्था आएपछि हुने आन्तरिक र वैदेशिक भ्रमण, कम प्राथमिकताका गोष्ठी, सेमिनार, परामर्श, सहायता, भइपरी खर्च, फर्निचर, सवारी साधन खरिद तथा मर्मत खर्चमा उल्लेख्य बजेट कटौती गरेको छु। बिहिबार अर्थमन्त्री खतिवडाले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा यो घोषणा गर्दा सांसदले मात्र ताली बजाएनन्। सार्वजनिक खर्चमा मितव्ययिताको आवाज उठाउँदै आएकाहरू समेत खुसी भएका थिए। तर अर्थमन्त्रीको घोषणा विपरीत बजेटमा फजुल खर्चलाई निरन्तरता दिएको छ। स्रोत व्यवस्थापन चुनौतीपूर्ण भएपछि विकास बजेट 13.5%ले कटौती गरेका अर्थमन्त्रीले नेता र कर्मचारीको सेवा सुविधामा खर्च हुने चालु खर्च भने 1% पनि घटाएका छैनन्। अर्थमन्त्रीले खारेज गरेको भनिएका शीर्षक मध्ये कतिपयमा चालु आर्थिक वर्षको भन्दा बढी बजेट छुट्याइएको छ। स्थानीय भत्ता, महँगी भत्ता, फिल्ड भत्ता, बैठक भत्ता, प्रोत्साहन भत्ता, वैदेशिक भत्ता लगायतलाई निरन्तरता दिएको छ। खारेज गरिएका भनिएकै शीर्षक मध्ये स्थानीय भत्ताको बजेट 56 करोड, वैदेशिक भत्ता 7 करोड र पदाधिकारी तथा अन्य सुविधाको बजेट 24 करोड बढाइएको छ। अर्थमन्त्रीले उल्लेख्य कटौती गरेका भनिएका शीर्षक मध्ये पदाधिकारीको इन्धनमा 3 करोड, सवारी साधन मर्मतमा 1 करोड, गोष्ठीमा 2 अर्ब, भ्रमणमा 8 करोड र अन्य भ्रमणमा 2 करोड 80 लाख र फर्निचरमा 9 करोड बढी बजेट विनियोजन गरिएको छ। यस्तै सेवा खरिद तथा परामर्शमा पनि चालु वर्षको संशोधित अनुमान भन्दा 3.5 अर्ब बढी अर्थात् 12 अर्ब 97 करोड रुपियाँ छुट्याइएको छ। खारेज गरिएका भनिएका मध्ये कर्मचारी र पदाधिकारीको बैठक भत्ता केही कटौती गरी निरन्तरता नै दिएको छ। महामारीका बेला स्रोत व्यवस्थापन चुनौतीपूर्ण भएका बेला पनि अर्थमन्त्री खतिवडाले फजुल खर्च कटौती गर्न नसकेको प्रश्न देखिन्छ। सरकारको प्रतिबद्ध खर्च नै बढी छ। जस्तै सुरक्षा खर्च भयो, सार्वजनिक प्रशासन सञ्चालन खर्च भयो, सामाजिक सुरक्षाको खर्च भयो, आन्तरिक र वैदेशिक ऋण भुक्तानीको खर्च भयो, अनि कर्मचारीहरूको सेवा सुविधाको खर्च भयो, यो निवृत्तिभरणको खर्च भयो। यी लगायतका जुन खर्चहरू छन् यी प्रतिबद्ध खर्चहरूलाई घटाउने उपायहरू अवलम्बन नगर्दासम्म चालु खर्चलाई ठिक्क साइजमा ल्याउन सकिँदैन। राजस्व सङ्कलनको लक्ष्य भन्दा साधारण खर्च 59 अर्ब रुपियाँ बढी छ। वैदेशिक अनुदान र ऋणको लक्ष्य पनि ठूलो छ, जसका कारण सरकारलाई यसपालि जस्तै अर्को वर्ष पनि खर्चको जुहो गर्न मुस्किल पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ। स्वास्थ्य क्षेत्रको बजेट वृद्धिका बावजुद कोरोना भाइरसको महामारीका बेला आवश्यकता अनुरूप बजेटको प्राथमिकीकरणमा सरकार चुकेको छ। रोजगारी वृद्धि र खाद्यान्नमा परनिर्भरता अन्त्यका दृष्टिले महत्त्वका साथ हेरिएको कृषिलाई उच्च प्राथमिकता दिनुपर्नेमा सरकारले बिना औचित्य रक्षातर्फ अहिलेकै बजेटलाई निरन्तरता दिएको छ। देशमा अहिले सेनाको बजेट बढाउनु पर्ने कुनै आधार छैन। न युद्धको अवस्था छ न त सेनालाई सीमा सुरक्षामा परिचालन गरिएको छ। तर सरकारले रक्षातर्फ 50 अर्ब 25 करोड 86 लाख रुपियाँ बजेट छुट्याएको छ। त्यसमध्ये 5 अर्ब 66 करोड पुँजीगत तर्फको हो, जबकि अहिले रक्षातर्फ पुँजीगत बजेट विनियोजन गर्नुपर्ने औचित्य नै देखिँदैन। यस्तो असामान्य अवस्थामा पनि रक्षातर्फको पुँजीगत बजेट कटौती नगरेकाले त्यसको प्रभाव बढी प्राथमिकता दिनुपर्ने कृषि क्षेत्रमा परेको छ। लकडाउनले असङ्गठित क्षेत्रमा श्रमिक कामविहीन भई गाउँ फर्किएको र विदेशबाट फर्किने युवाको सङ्ख्या पनि बढिरहेको अवस्थामा रोजगारी वृद्धिका लागि कृषिलाई सबैभन्दा बढी सम्भावना भएको क्षेत्रका रूपमा हेरिएको थियो। तर युवालाई आकर्षित गरी कृषि उत्पादन बढाउन कृषि मन्त्रीले प्रस्ताव गरेकै कार्यक्रम बजेटमा समेटिएनन्। कृषिमा पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ। कृषिमा चाहिँ आधुनिक प्रकारका मसिनीकरणहरू गर्ने र उन्नत प्रकारको बिउ बिजन, मल खादहरूको व्यवस्था, सिँचाइको व्यवस्था गरेर त्यसको चाहिँ बजारीकरणको व्यवस्था गर्ने कुरा नै कृषिको आधुनिकीकरण हो। त्यसको निम्ति जुन बजेटको विनियोजन हुनु पर्थ्यो
जसले त्यहाँ रोजगारी सिर्जना गर्न सक्थ्यो त्यो अहिले पोहोरको 34 अर्बबाट बढाएर 41 अर्ब बनाएको छ। तर हाम्रो चाहिँ सेनाकै बजेट चाहिँ 50 अर्ब छ क्या नि। समग्र कृषिको भन्दा सेनाको मात्रै बढी छ। अब अरू प्रहरी लगायतका र सशस्त्र प्रहरी लगायतको चाहिँ सुरक्षा बल र अन्यको चाहिँ कुरा त बेग्लै छँदैछ। कर्मचारीको मात्रै तपाईँले 1 खर्ब त हामीले कर्मचारीको तलमा खर्च गरिरहेको छौँ, 1 खर्ब प्रत्येक वर्ष। यो निरन्तरताको बजेटले समस्या हल गर्दैन भन्ने मेरो भनाइ हो। कृषि क्षेत्रका लागि 41 अर्ब 40 करोड रुपियाँ बजेट छुट्याइएको छ। यो रकम चालु आर्थिक वर्षको भन्दा 7 अर्ब रुपियाँ बढी हो। तर यसले खाद्यान्नमा परनिर्भरता अन्त्यका लागि ठोस योगदान पुग्ने देखिँदैन। पुरानै कार्यक्रमले निरन्तरता पाएकाले खेती किसानीमा युवाहरू आकर्षित हुने आधार निकै कमजोर देखिएको छ। रासायनिक मल र बिउ बिजनको अनुदान त बढाइएको छ, तर किसानको मुनाफा सुरक्षित गरिएको छैन। 18 करोड खर्च गरेर बनाइएको 20 वर्षे कृषि विकास रणनीतिमा औल्याइएका उत्पादन, बजारीकरण र निर्यात सहजीकरणका कुरा बजेटमा छुटेका छन्। युवाहरू गाउँ फर्किएको अवस्थामा उत्पादन बढाई परनिर्भरता अन्त्य गर्ने अवसर सदुपयोग गर्ने कार्यक्रम ल्याउन सरकार चुकेको छ। त्यो मैले देखेको चाहिँ यो अहिलेको अवस्था चाहिँ हाम्रो यो कृषिलाई स्थापित गर्ने र कृषिलाई चाहिँ एउटा एकदमै महत्त्वपूर्ण क्षेत्र हो भनेर यो स्थापित गर्न सक्ने अवसर हो भन्ने मैले बुझेको थिएँ। तर अहिले चाहिँ हामीले अवसरलाई चाहिँ अलिकति चुक्यौँ कि भन्ने लाग्यो मलाई चाहिँ। किनभने यो नियमित सालबसाली गर्ने कार्यक्रमहरू पनि आए, हाम्रो त्यहाँ आउनै पर्छ। तर नयाँ कार्यक्रमहरू जुन आए अहिले यो कोभिडले गर्दा आएको जस्तो खाद्य भण्डारणको कुराहरू आए। तर अलिकति फड्को मार्ने हिसाबले जुन मैले भने तपाईँको एउटा स्थानीय तहलाई एकदमै मजबुत गरेर लाने वित्तीय हस्तान्तरणको कुरादेखि प्राविधिकको कुरादेखि लिएर अरू उद्योग स्थापनाका कुरादेखि सबै कुराहरू हामीले स्थानीय स्तरको क्षमता वृद्धि गर्ने कुराहरू त्यो सबै आयो। त्यो अलिकति अपुरो भयो भन्ने लाग्छ मलाई। दायरा विस्तार गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट दोब्बर अर्थात् 11 अर्ब 60 करोड पुर्याइए पनि यो सुरुवाती वर्षमै असफल भइसकेको कार्यक्रम हो। असफल कार्यक्रममा रकम वृद्धि र रक्षा लगायत कटौती गर्नुपर्ने बजेट यथावतै राखिनुले समयको आवश्यकता अनुसारको प्राथमिकीकरणमा सरकार चुकेको देखिन्छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। कोरोना भाइरसको संक्रमण रोकथामको उपायका रूपमा विश्वका 130 भन्दा बढी मुलुकले लकडाउन रोजे। नेपाल पनि चैत 11 गतेदेखि लकडाउनमै छ। लकडाउन पालनाका दृष्टिले नेपाल विश्वका 15 मुलुकभित्र परेको एउटा अध्ययनले देखाएको छ। संक्रमण रोकथामका लागि लकडाउन गरेका देशले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन प्रतिबन्ध लगाएको घोषणा गरे। संक्रमण फैलिन नदिन उत्तम विकल्प मानिए पनि सबैतिर पालना भने भएन। पालना नभएका देशले ठूलो क्षति बेहोरिसकेका छन्। लकडाउन पालना भए नभएको थाहा पाउने आधार संक्रमितको संख्या भन्दा पनि मानिसले बोक्ने मोबाइल फोनमा हुने GPS हो। यसले मानिसको हिँडडुलको विवरण देखाउँछ। गुगलको कम्युनिटी मोबिलिटी सम्बन्धी विश्लेषणात्मक प्रतिवेदन अनुसार लकडाउन पालना गर्ने अनुशासित मुलुकको सूचीमा नेपाल 15 देशभित्र परेको छ। लकडाउन गरिएका विश्वका 130 भन्दा बढी मुलुकका मानिसको मोबाइल फोनको GPS तथ्याङ्कबाट यो निष्कर्ष निकालिएको हो। लकडाउनपछि 70% नेपाली घर बाहिर निस्केका छैनन्। निस्केकाहरूले पनि सामान्य अवस्थाभन्दा औसतमा 45% कम गरेका छन्। विभिन्न किसिमका अनुमानहरू भइरहेको छ नि अहिलेसम्म त। नेपालीहरूको प्रतिरोध क्षमता बढी हो भन्छ, कसैले के भन्छन्, तर त्यो केही पनि कुराको प्रमाण चाहिँ हामीसँग छैन। तर के कुराको प्रमाण देखिया छ भने यो फोनको डेटा हेर्दाखेरि घरभित्र चाहिँ मान्छेहरू बसेका छन् सुरुदेखि नै। र नेपालले लकडाउन एकदम सुरुमै जारी गर्यो। त्यो कारणले गर्दा पनि नेपालमा संक्रमण कम देखिएको भनेर चाहिँ दाबी गर्न सकिन्छ। बोलिभिया, इक्वेडोर, पानामा, डोमिनिक रिपब्लिक, मरिसस, बार्बाडोस, पेरू, श्रीलङ्का लकडाउन पालना हुने मुलुकको सूचीमा नेपालभन्दा अगाडि छन्। भारतबाट फर्की क्वारेन्टिनमा बसेकाहरू बाहेक अन्यमा संक्रमण नफैलिनुमा लकडाउन पालनालाई एउटा कारण मानिएको छ। तर लकडाउन बढ्दै जाँदा घर बाहिर निस्कने क्रम बढ्न सक्ने भएकाले यो अवधिलाई परीक्षण बढाउने र अन्य तयारी गर्ने अवसरका रूपमा प्रयोग गर्नुपर्छ। अन्यथा स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्था आउन सक्छ। सबै कुरा नागरिकलाई छोड्न चाहिँ किन सम्भव नहोला भने कसैको बस्ने स्थान सानो होला हैन, कसैको सबैको आम्दानी नहोला। सरकारले मात्रै होइन, अब नेपालको सम्पन्न वर्ग अरूले पनि सजिलो बनाउनलाई चाहिँ जसको आम्दानीले छुटेर गाह्रो भएको छ उनीहरूलाई अब अहिले जनताले तिरेको करको त
उपयोग त्यसरी नै गर्नु पर्यो नि होइन। अलिकति आम्दानी पूर्ति गरिदिने अनि सरकारलाई सुझाव दिने निकायहरू वैज्ञानिकहरूको कुरा सुन्ने अनि विज्ञहरूको पुँजी बनाउने काममा पनि त्यति के भइरहेको छ भनेर पहिला त सुसूचित नै गर्नु पर्यो होइन मानिसहरूलाई। लकडाउन उल्लङ्घन गर्दा संक्रमण कसरी फैलिन्छ भन्ने उदाहरणका लागि युरोपका देशको उदाहरण पर्याप्त छ। अत्यावश्यक काम परेको अवस्थामा बाहेक घरभित्रै बस्ने आफ्नै सुरक्षाका लागि हो। घर बाहिर ननिस्केर देशवासीले साथ दिएको अवस्थामा सरकारले पनि यो अवधिलाई महामारी नियन्त्रणको अवसरका रूपमा उपयोग गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि शर्मिला खनाल, काठमाडौँ। लकडाउनका कारण 2 महिनादेखि व्यापार व्यवसाय ठप्प भएपछि कतिपय साना व्यवसायीले दैनिक गुजारा चलाउन वैकल्पिक काम थालेका छन्। जनजीवन घरभित्रै सीमित हुँदा चुलो बाल्न समेत कठिनाई भएको भन्दै उनीहरूले तरकारी र फलफुल व्यापार गरेर घर खर्च चलाउन थालेका छन्। काठमाडौँको कोटेश्वर महादेव स्थानमा 3 वर्षदेखि सिलाइ व्यवसाय गर्दै आएका धनुषाका प्रमोद महतोले हिजो आज फलफुलको व्यापार गर्न थालेका छन्। लकडाउनले आफ्नो पुरानो व्यवसाय ठप्प हुँदा दैनिक खर्च थान्न धौधौ हुँदै गएपछि उनले आफ्नै सटर अघि फलफुल बेच्न थालेका हुन्। म लकडाउनभन्दा पहिला मैले सिलाइ गर्नुहुन्थ्यो, जिन्स ज्याकेटहरू बनाउने हुन्थ्यो, अनि सिरक डस्नाहरू पनि बेच्नुहुन्थ्यो। अब त्यो कामै बन्द भएर म अब त्यो कामै गर्न सक्दिनँ, गर्न दिँदैन। त्यसैले मैले अब खाना जुटाउनको लागि त्यो फलफुल बेचिरहेको छु। धनुषाकै वीरेन्द्र महतोले पनि हिजो आज काठमाडौँकै तिनकुने स्थित मिठाई पसलको अगाडि तरकारी बेचेर खर्च जोहो गर्न थालेका छन्। लकडाउनका कारण व्यापार व्यवसाय ठप्प हुँदा कतिपयका लागि खाली सडक र सटरका पेटी तरकारी बेच्ने थलो बनेका छन्। घरभाडा तथा दैनिक गुजारा जुटाउन बिहान बेलुका के बेर भए पनि तरकारीको व्यापार उत्तम अवसर भएको उनको अनुभव छ। भाडा पनि नतिर्न सकेर उता अनि यता अब आफन्तको मिठाई दोकान थियो अनि खाली ठाउँ भएर अनि हेरेको यस्तो अब बालबच्चाहरूलाई त पाल्नु पर्यो, असाध्यै मुस्किल छ यता। अनि त्यस कारण यता राखेको, त्यो पनि अब उता पारी अब पसल भएर त्यति चल्दैन। अब ट्राई गर्दैछु के हुन्छ, खानापिनाको लागि अब जिउनको लागि त केही न केही गर्नुपर्छ भनेर त्यही सोचेको। कोरोना संक्रमण कम गर्न गत चैत 11 गतेदेखि सुरु भएको लकडाउन कति लम्बिन्छ यकिन छैन। त्यसमाथि घरमा भएको खर्च पनि सकिँदै गएपछि कतिपय साना व्यवसायीले वैकल्पिक व्यवसाय गर्न थालेका छन्। लकडाउन भए पनि अहिले औषधि बेच्नका लागि फार्मेसीहरू नियमित सञ्चालनमा छन्। अत्यावश्यक खाद्यान्न र तरकारी तथा फलफुलका पसल पनि बिहान बेलुका निश्चित समय खोल्न दिइएको छ। त्यसैले अन्य व्यापार गरेर दैनिक गुजारा चलाउँदै आएका कतिपय व्यवसायीलाई तरकारी र फलफुलको व्यापार दैनिक खर्च जुटाउने उत्तम विकल्प बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ किशन भण्डारी, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आगामी आर्थिक वर्षको बजेट तपाईँलाई कस्तो लाग्यो? ए यथार्थपरक, बी महत्वाकांक्षी र सी कर्मकाण्डी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए यथार्थपरकमा 26%, बी महत्वाकांक्षीमा 32% र सी कर्मकाण्डीमा 42%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, देशको कृषि बजेट भन्दा रक्षा बजेट बढी हुनुलाई के भन्नुहुन्छ? ए अमिल्दो प्राथमिकता, बी सेनाको बोलवाला र सी किसानको उपेक्षा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले कोरोना भाइरसको महामारीले प्रभावित क्षेत्रलाई राहत दिँदा निम्न तथा मध्यम वर्ग भने छुटेको छ। उद्योगी व्यवसायीलाई कर छुट र सहुलियत ब्याजका कार्यक्रम ल्याइए पनि सरकारी ढुकुटीबाट कुनै सुविधा नपाउने निम्न तथा मध्यम वर्गको लागि बजेटमा कुनै कार्यक्रम छैन, जबकि सरकारले यो वर्गसँग कर भने असुल्दै आएको छ। चैत 11 देखिको लकडाउनले उद्योग व्यवसाय मात्र होइन, श्रमिक वर्ग पनि उत्तिकै प्रभावित छ। असङ्गठित क्षेत्रका श्रमिकले रोजगार गुमाएका छन् भने सङ्गठित क्षेत्रका श्रमिक पनि तलब सुविधा नपाउने अवस्थामा पुगेका छन्। तर सरकारले बजेट मार्फत आर्थिक पुनरुत्थानको कार्यक्रम ल्याउँदा निम्न मध्यम र मध्यम वर्गलाई उपेक्षा गरेको छ।
असङ्गठित क्षेत्रका श्रमिकलाई स्थानीय तह मार्फत सार्वजनिक निर्माणको क्षेत्रमा काम दिने भनिएको छ। यस्तै उद्योगी व्यवसायका लागि आयकर छुट, विद्युत महसुल मिनाएर छुट, 5% ब्याजमा सहुलियत ऋण लगायत व्यवस्था गरिएको छ। तर खास गरी निजी क्षेत्रमा काम गर्ने श्रमिकका लागि भने राहतका कुनै कार्यक्रम पनि छैन। पारिश्रमिकको 1 देखि 36% कर तिर्दै आएका श्रमिकलाई पुरै उपेक्षा गरिएको छ। निजी क्षेत्रमा औपचारिक रूपमा काम गर्नेको संख्या सरकारकै तथ्याङ्क अनुसार करिब 11 लाख हाराहारीमा छ। तिनीहरूमा करिब 55 लाख आश्रित छन्, तर आयकरको सीमा समेत बढाइएको छैन, जसलाई करका जानकारहरूले सामाजिक न्यायको विपरीत भनेका छन्। वर्गीय दृष्टिकोणबाट हेर्दाखेरि तल्लो वर्गलाई जहिले पनि केन्द्रबिन्दुमा राखेर आर्थिक नीतिहरू, सामाजिक नीतिहरू, वितरणका नीतिहरू र लगानी र रोजगारी प्रवर्धनका नीतिहरू पनि बनाइन्छ। त्यसकारण अब यो हाम्रो चाहिँ अलिकति यसमा कन्ट्राडिक्टरी, समाजवाद उन्मुख अर्थव्यवस्था, कल्याणकारी राज्य व्यवस्था भनेर भन्ने, तर चाहिँ नि त्यो खालको प्रबन्धहरू चाहिँ नगर्ने चाहिँ भइराखेको छ। यो चाहिँ सरकारले इन्धनदेखि अन्य वस्तुमा बढाएको भन्सार र अन्तशुल्कले बढाउने महँगीको मार धेरै खेप्ने पनि निजी क्षेत्रमा काम गर्नेहरू हुन्। सरकारी ढुकुटीबाट तलब खानेले महँगी भत्तादेखि सामाजिक सुरक्षा भत्ता पाउँदै आएका छन्। उनीहरूका लागि 1 लाखको निशुल्क बिमा पनि घोषणा बजेट मार्फत गरिएको छ। 2 वर्ष अघिसम्म आयकर नतिरेका व्यवसायलाई आगामी फागुनसम्म तिरे ब्याज र थप शुल्क नलाग्ने व्यवस्था गरेर उनीहरूमाथि उधार देखेको सरकार निम्न तथा मध्यम वर्गको आयमा लाग्ने कर घटाउन भने तयार देखिएन। निजी क्षेत्रमा काम गर्ने श्रमिकलाई सरकारले कर मात्र असुलेर निचोर्ने काम गरिरहेको छ। अर्थमन्त्रीले थप ऋण उठाउनुपर्ने अवस्था आउने भएकाले आयकरको सीमा नबढाएको जवाफ दिएका छन्। श्रमिक वर्गको लागि नै लक्षित गरेर यो बजेट आएको छ। मलाई लाग्छ सम्भवतः यति धेरै श्रमिकसँग लक्षित भएको यो पहिलो बजेट हो। यसरी हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब आयकरका दर भनेको त श्रमिक वर्ग तपाईले हिसाब गर्नुस्, 20,000 रुपियाँसम्म महिनाको तलब खाने मान्छेलाई आयकरको दरको के हिसाब हुन्छ? त्यसको कुनै अर्थै रहँदैन। अनि कर्मचारीहरू जो उच्च आय वर्गमा हुनुहुन्छ उहाँहरूलाई अघिल्लो वर्ष नै हामीले करका दरहरू समायोजन गर्दाखेरि स्ल्याबहरू मिलाइसकेका छौँ र अहिले हामीले धेरै आयकरकै दरहरूमा छुट दिएर राजस्वको आधार कमजोर पार्ने अनि फेरि ऋणै लिनुपर्ने अनि ऋण लिँदा तपाईँहरूले फेरि यति धेरै ऋण किन लिएको, यो लिनै नमिल्ने कुरा भन्नुहुने स्थिति सृजना हुने। उद्योगी व्यवसायीदेखि सङ्गठित र असङ्गठित क्षेत्रका तथा सरकारी ढुकुटीबाट तलब खाने कर्मचारी सबै समान हुन्, तर सरकारले बजेट मार्फत असमान व्यवहार प्रदर्शन गरेको छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ। सैनिक अदालतले एक उपरथी सहित 9 जना सैनिक अधिकृतलाई अनियमितता र अनुशासन सम्बन्धी कसुरमा दोषी ठहर गरेको छ। समरी जनरल सैनिक अदालतले सैनिक हवाई महानिर्देशनालय गौचरमा कार्यरत रहँदा पाइलट उपरथी सुधीर श्रेष्ठले कुनै हिसाब किताब नराखी आर्थिक अनियमितता गरेको ठहर गरी 58,95,000 रुपैयाँ असुल गर्ने फैसला गरेको छ। साथै उनलाई नसिहत दिने निर्णय पनि सैनिक अदालतले गरेको छ। त्यस्तै अन्य 8 सैनिक अधिकृतलाई प्रभावकारी रूपमा जिम्मेवारी पूरा नगरेको ठहर गरी सचेत गराउने फैसला भएको छ। बाँकी 1 अधिकृत र 9 अन्य दर्जाका सैनिकलाई सफाई दिएको छ। नेपाली सेनाले पद्धति र प्रणालीमा आधारित सङ्गठन सञ्चालनमा जोड दिँदै पारदर्शिता र जवाफदेहिता कायम गर्ने तथा दण्डहीनताको अन्त्य गर्ने लक्ष्य अनुसार अनुशासन विपरीत कार्य गर्नेलाई कारबाही गरिएको नेपाली सेनाले जनाएको छ। सगरमाथामा पहिलो सफल आरोहण भएको आज 67 वर्ष पुगेको छ। त्यसैको सम्झनामा हरेक वर्ष आजको दिनलाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसका रूपमा मनाइन्छ। तर यो वर्ष महामारी र लकडाउनका कारण सगरमाथा दिवस मात्र खल्लो भएको छैन, पर्वतीय पर्यटन उद्योग नै ठप्प भएकाले यसमा आश्रित ठूलो जनसङ्ख्याका निम्ति नमिठो अध्याय बन्न पुगेको छ। गत वर्ष यतिखेर सगरमाथामा आरोहीको जाम थियो। अहिलेसम्मकै उच्च आरोहण अनुमति दिइएको वर्ष पनि थियो त्यो। जतिखेर आरोही र सहयोगी शेर्पा गरी 644 जना चुचुरोमा पुगेका थिए। सगरमाथा त नेपाली पर्यटनको एक उच्चतम बिम्ब मात्र हो। व्यावसायिक रूपमै आरोहण खुला गरिएका 326 वटा हिमाल आरोहणका लागि युरोप, अमेरिका र एसियाली मुलुकहरूबाट वार्षिक 100औं पर्यटक
नेपाल आउँछन्। सगरमाथा आरोहणका लागि विदेशीले 11,000 अमेरिकी डलरसम्म र नेपालीले 75,000 रुपैयाँसम्म रोयल्टी बुझाउनुपर्छ। यसपालि सिजन सुरु हुनै लाग्दा लकडाउन भयो, जसले दिइएका आरोहण अनुमति पनि स्थगित गर्नु पर्यो। अब विदेशी नेपाली भनेर नछुट्याइकन स्प्रिङ सिजन अवधिभरि सम्पूर्ण हिमालहरूको आरोहण सम्बन्धी गतिविधि बन्द गराउनु भन्ने टाइपको हामीलाई निर्देशन प्राप्त भएको थियो र हामीले सोही बमोजिम काम गरेको हो। त्यो सँगसँगै हामीसँग हिमाल सफाई अभियानको कार्यक्रम थियो। सगरमाथा लगायत अन्य हिमालहरू पनि त्यसभित्र थिए। अब त्यो कार्यक्रम पनि हाम्रो रोकियो। अहिले व्यापक रूपमा छलफल भइरहेको विषय चाहिँ के हो भने यतिखेर चाहिँ हामीले हिमाल सरसफाई ट्रेकिङ रुट ट्रायलहरू सरसफाई गर्ने लगायतका कुराहरू गरेर रोजगारी सृजना सँगसँगै नेपालको टुरिज्म सेक्टरलाई हाम्रो विशेष गरी पर्वतीय पर्यटनलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भएर हामी केही सानोतिनो टुङ्गोमा पनि पुग्न लागेको अवस्था छ। विश्वको सर्वोच्च शिखर आरोहणका प्रयास 20औं शताब्दीको सुरुवाती दशकबाट भए पनि पहिलो पटक सन् 1953 को मे 29मा नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलरीले चुचुरोमा पहिलो पटक पाइला टेकेका थिए। बेलायती महारानी एलिजाबेथ द्वितीयको राज्याभिषेकको केही दिन अघि मात्र भएको यस आरोहणलाई त्यति बेला नै ऐतिहासिक घटनाका रूपमा प्रस्तुत गरिएको थियो। अहिलेसम्म 5,000 भन्दा बढी मानिस सगरमाथाको चुचुरोमा पुगिसकेका छन्, तर यस वर्ष शून्यता छाएको छ। यद्यपि यसलाई सरकारले अवसरका रूपमा लिएर अर्को वर्षको तयारी र दिगो विकासमा काम गर्न सकिने आरोहीहरू बताउँछन्। पूर्वाधार निर्माणको कामहरू जस्तै हिमाल क्लिनिङको भयो, नयाँ रुट डेभलपको भयो, एक्सप्लोर भयो, यो पदयात्राका चाहिँ हाई पासेसहरूमा चेन एङ्करिङ फिक्सिङको काम भयो, पोलर सेल्टर बनाउने रिभ्युल गर्ने र त्यहाँ चाहिँ नि तपाईँको चाहिँ रिनोभेसन गर्ने कामहरू हामीलाई गर्न दिउँ। ट्रेकिङ ट्रेलहरूमा चाहिँ साइनेजको र क्लिनिङ क्याम्पेनहरू गर्नु थियो। यसो गर्दाखेरि चाहिँ यो बर्खामा पनि तुरुन्त काम गर्न सक्ने भएको हुनाले यसलाई सर्भाइभल प्याकेज भनेका छौँ। र दोस्रो चाहिँ हामीले चाहिँ एउटा रिभाइभल प्याकेज, अब यो आउने सिजनमा चाहिँ के गर्न सकिन्छ, गभर्मेन्टले प्याकेज ल्याउनुपर्छ, त्यस्ता रणनीतिसहित के प्याकेज प्रोग्रामहरू भनेका छौँ। त्यसो त गत वर्षको जामका कारण सगरमाथा लगायत केही हिमालको महत्ता कायम राखिराख्न र प्रदूषणबाट जोगाउन केही समय आराम दिनुपर्ने आवाज पनि उठिरहेकै थियो। यही बेला भएको लकडाउन र शून्य आरोहणलाई सगरमाथा र समग्र हिमालयको संरक्षण एवं प्रवर्धनात्मक कामको तयारीमा उपयोग गर्न पनि सकिन्छ। कान्तिपुर समाचारका लागि शर्मिला खनाल, काठमाडौँ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।